जाजरकोटमा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु, 1 जना घाइते। कान्तिपुर समाचारमा आज अदालतमा विचाराधीन मुद्दा, दलीय सहमतिमा सरकारले धमाधम फिर्ता गर्न थाले, न्याय कहाँ रहला? अध्यादेशको राजनीतिबारे विशेष सामग्री। निर्वाचनमा 5.06% मत बदर। निलम्बित प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबराले भोलिदेखि अनिवार्य अवकाश पाउँदै। राष्ट्रिय स्वतन्त्र पार्टीमा बढ्यो विवाद। अन्तर्राष्ट्रियमा अफगान पाकिस्तान सीमामा गोली हानाहान र खेलकुदमा भोलिदेखि विश्वकप फुटबलका सेमिफाइनल खेल। नमस्कार, अब मुख्य समाचार। चौतर्फी विरोध र आलोचनाका बीच फौजदारी संहिता संशोधन अध्यादेश राष्ट्रपति समक्ष पेश। न्यायपालिकाको क्षेत्राधिकारमा अंकुश, मानव अधिकार आयोगले देखायो चासो। समानुपातिकको सूची सच्याउन एमालेले गर्यो अस्वीकार। कांग्रेस, माओवादी र जसपाको थप घट। प्रतिनिधि सभामा काठमाडौँका 10 र झापाका 8 जना समेटिँदा 32 जिल्ला शून्य। नागरिकले 10% थप रकम तिर्नुपर्ने गरी स्वास्थ्य बीमाको नयाँ कार्यविधि बनाइदै। व्यवहार थप्न भन्दा गुणस्तरीय सेवा प्रवाहमा ध्यान दिन विज्ञको सुझाव। अफगानिस्तान र पाकिस्तानको बलुचिस्तान कन्दहार सीमा क्षेत्रमा गोली हानाहान। 6 पाकिस्तानी सर्वसाधारण र 1 अफगान सैनिकको मृत्यु, 17 घाइते। र मुख्य प्रशिक्षक मनोज प्रभाकरलाई जिम्मेवारी मुक्त गर्ने क्यानको तयारी। विश्व क्रिकेट लिग 2 को नतिजामा असन्तुष्टि। जाजरकोटको छेडागाडमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। छेडागाड नगरपालिका 4 भिरबाटे स्थित मध्य पहाडी लोकमार्गबाट जीप करिब 200 मिटर तल खस्दा उनीहरूको मृत्यु भएको हो। 9 जनाको दुर्घटनास्थलमै र 2 जनाको उपचारका लागि लैजाँदै गर्दा मृत्यु भएको हो। घाइते 1 जनालाई उपचारका लागि सुर्खेत लगिएको छ। छेडागाडका 4 जेबाबाट सोही नगरपालिकाको वडा नम्बर 5 लेवाका लागि जाँदै गरेको कर्णाली प्रदेश 02001 0429 नम्बरको जीप दुर्घटनामा परेको हो। विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने उद्देश्यले जारी गरेको फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेश सरकारले आज राष्ट्रपति समक्ष पठाएको छ। सरकारले पठाएको अध्यादेश राष्ट्रपति कार्यालयलाई प्राप्त भएको राष्ट्रपति विद्यादेवी भण्डारीका मुख्य स्वकीय सचिव भेषराज अधिकारीले बताए। गठबन्धन सरकारले अघि बढाएको अध्यादेशमा विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदीबन्दीलाई छुट दिने प्रावधान बाटो खोलिएको छ। अध्यादेशलाई लिएर सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत आपत्ति जनाएका छन्। महामन्त्री द्वय थापा र शर्माले आज सामाजिक सञ्जाल ट्विटर मार्फत अध्यादेशबारे पार्टीभित्र कुनै छलफल नभएको स्पष्ट पारेका छन्। अध्यादेश कानुनी, राजनीतिक र नैतिक हिसाबले पनि गलत भएको उनीहरूको निष्कर्ष छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पनि अध्यादेशको विरोध गरेका छन्। सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले भने सरकारले ल्याएको अध्यादेशको बचाउ गरेका छन्। राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौँ र यो विगतका सरकार, योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ। यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई पत्र लेख्दै अध्यादेशबारे चासो व्यक्त गरेको छ। सरकारले जारी गरेको अध्यादेशबारे आयोगले जवाफ समेत मागेको छ। मन्त्री परिषदको हिजोको बैठकले मुलुकी फौजदारी संहिता संशोधन गरी मुद्दा फिर्ता लिन सहज हुने गरी अध्यादेश ल्याउने निर्णय गरेको हो। विरोधका बावजुद जारी अध्यादेश स्वीकृतिका लागि सरकारले सोमबार राष्ट्रपति समक्ष पठाएको छ। हिंसाको बाटो हिँड्नेदेखि देशै टुक्राउने सम्मको अभियान चलाएका समूहहरू शान्तिपूर्ण मार्गमा आउनु सकारात्मक पक्ष हो। यसका लागि विगतमा केपी ओली नेतृत्वको सरकारले विभिन्न समूहसँग सहमति र सम्झौता गर्दै आएको थियो। तर सरकारले मुद्दा फिर्ता लिने राजनीतिक सहमति गरे पनि अदालतले मुद्दा चलाइराखेपछि कार्यपालिका र न्यायपालिका बीच अधिकार क्षेत्र सम्बन्धी विवाद देखिने गरेको छ। सरकारले सीके राउत, नेत्री विक्रम चन्द र रेशमलाल चौधरीका कार्यकर्तामाथि अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन मिल्ने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि यो विषय
पुनः विवादमा तानिएको छ। सरकारले अहिले मुद्दा फिर्ताका लागि अध्यादेशको बाटो रोजे पनि विभिन्न समूहसँग सहमति भने पहिले भइसकेको छ। 2078 जेठ 18 गते थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति र तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारबीच 6 बुँदे सहमति भयो। तत्कालीन कानुन मन्त्री लीलानाथ श्रेष्ठ लगायतले सहमतिमा हस्ताक्षर गरेका थिए। सहमतिको पहिलो बुँदामा टिकापुर काण्डका आरोपित धनीराम चौधरी, रेशम चौधरी र लक्ष्मण चौधरीमाथि लागेको मुद्दा फिर्ता र रिहाईको माग समेटिएको थियो। 2075 फागुन 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशद्रोहको मुद्दामा जेलमा रहेका सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनसँग सहमति गरेको थियो। सोही सहमतिपछि राउत विखण्डनको बाटो छोडेर मूलधारको राजनीतिमा आएका हुन्। सहमतिमा स्वतन्त्र मधेस अभियानमा लागेकाहरूको मुद्दा फिर्ता र कारागारमा रहेकालाई निशर्त रिहा गरिने उल्लेख थियो। हिंसात्मक गतिविधि गरिरहेको नेत्रविक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र तत्कालीन ओली सरकारबीच 2077 फागुन 22 मा सहमति भयो। नेकपामाथि लगाइएको प्रतिबन्ध हटाउने, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दा खारेज गर्ने सहमतिपछि चन्द समूह शान्तिपूर्ण राजनीतिमा फर्कियो। 2078 वैशाख 15 गते जनता समाजवादी पार्टी जसपाको माग सम्बोधन गर्दै सरकारले 120 जना प्रतिवादी भएको 15 वटा मुद्दा फिर्ता लिएको थियो। मधेस, थारू लगायतका विभिन्न आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता हुनुपर्ने मागलाई जनता समाजवादी पार्टीले राजनीतिक एजेन्डा बनाएको थियो। जसपाले सरकारलाई मुद्दा फिर्ताको आग्रह गर्दै 207 जनाको सूची गृह मन्त्रालयमा बुझाएको थियो। तीमध्ये 120 जनाको मुद्दा फिर्ता भएको थियो। तत्कालीन प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने औपचारिक निर्णय गराउन जसपाका नेताहरू उपेन्द्र यादव र बाबुराम भट्टराईले कसरत सुरु गरेपछि ठाकुर पक्षलाई विश्वासमा लिन ओली सरकारले मुद्दा फिर्ता गरेको थियो। सरकारले विद्रोहीहरूसँग मुद्दा फिर्ता लिने लिखित सहमति गरे पनि अदालतमा विचाराधीन मुद्दाका हकमा कानुनी अडचन देखिने गरेको छ। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ। फौजदारी संहिता सम्बन्धी अध्यादेशबारेका थप समाचार केही बेरमा प्रसारण गर्नेछौँ। बाँकी समाचार, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र लगायतका दलले समानुपातिकतर्फको बन्द सूची सच्याएर निर्वाचन आयोगमा बुझाएका छन्। तर एमाले पुरानै नाम पठाएपछि आयोगले समानुपातिकतर्फको विजय घोषणा गर्ने कार्यसूची अप्ठ्यारोमा परेको छ। आयोगले दिएकै समय सीमामा काङ्ग्रेस, माओवादी केन्द्र, जसपाले सच्याएर सूची बुझाएका हुन्। एमाले फेरबदल नगरी पुरानै सूची बुझाएपछि अब के गर्ने भन्नेमा आयोगको पदाधिकारी बैठक बसिरहेको छ। माओवादी केन्द्रले बागमतीमा डोल्मा थामीको सट्टा भुवन केशरी श्रेष्ठलाई र लुम्बिनीमा भक्तिप्रसाद आचार्यको नाम हटाएर मीना बुढा मगरलाई थपेको छ। काङ्ग्रेसले मध्य प्रदेशमा राकेश कुमार सिंहको ठाउँमा कुमारकान्त झाको नाम थपेको छ। नागरिक उन्मुक्ति पार्टीले मध्य प्रदेशमा रामचन्द्र चौधरीको ठाउँमा उर्मिला देवी सिंह र नोरी कुमारी चौधरीको ठाउँमा नरमाया ढकाललाई पठाएको छ। सुदूरपश्चिममा सुनिता चौधरीको ठाउँमा टीका थापा र दामोदर पण्डितको सट्टा इन्दिरा गिरीलाई समावेश गरिएको छ। जनता समाजवादी पार्टीले मध्य प्रदेशमा पाएको 7 जना प्रदेशसभा सदस्यको नाम सच्याएर पठाएको छ। जसपाले मनिष सुमन, बिन्दु कुमारी यादव, किरण कुमारी शाह, शोभा देवी, ललिता दास, सहिदा खातुन र ममता देवी मण्डलको नाम पठाएको छ। निर्वाचन आयोगले सूची अनुसार अन्तिम नामावली तय गरेर राष्ट्रपति समक्ष पठाउनेछ। संसदले कानुन बनाउन नसक्ने अवस्थामा सरकारले अति जरुरी काम गर्नै परे कानुनी बाटो फुकाउने निकास हो अध्यादेश। तर राजनैतिक स्वार्थ पूरा गर्न हाम्रा सत्तासीन दलहरूले संसद नै छलेर मनपरे अध्यादेश ल्याउने गरेका छन्। अझ अहिले त नयाँ सरकारलाई बहुमत पुर्याउने स्वार्थकै लागि कारागारमा सजाय भोगिरहेका व्यक्तिलाई उन्मुक्ति दिन अध्यादेश ल्याइएको छ। त्यो पनि नवनिर्वाचित संसदले काम थाल्ने बेलामा काम चलाउ सरकारबाट। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसारदेखि ज्यान मारेका जस्ता मुद्दा फिर्ता लिन नपाइने व्यवस्था छ। त्यही व्यवस्था अहिले गठबन्धनलाई बहुमत पुर्याउने खेलको
तगारो बन्ने देखिएपछि सरकारले कानुन नै उल्टाउन अध्यादेशको सहारा लिएको हो। कतिसम्म भने मुद्दा फिर्ता लिने कानुनी व्यवस्था नभएका कारण सरकारले अर्को दफा थपेर विद्रोहीलाई आम माफी दिन सक्ने प्रावधान राखेको छ। त्यही आधारमा विभिन्न राजनीतिक समूहमा आबद्ध रही कसुरको आरोपमा कारागारमा रहेका व्यक्तिलाई छुटाउने प्रपञ्चले कानुनको मात्रै होइन न्यायकै धज्जी उडाउने भन्दै चौतर्फी आलोचना भइरहेको छ। सत्ता गठबन्धनको बहुमत नपुगेपछि कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र जनमत पार्टीका नेता कार्यकर्तालाई समेत छुटाउन सरकारले यो अध्यादेश ल्याएको हो। यो अध्यादेशलाई अब सरकारले संशोधन गरेर जिल्ला अदालत होइन जुनसुकै अदालतमा चलेको मुद्दा पनि फिर्ता लिन पाइने र राजनीतिक मुद्दा हो भने चाहिँ क्रूर हत्या गरेको छ भने पनि फिर्ता लिन पाइने भनेर उसले त्यो संशोधन गर्न लागेको छ। त्यो गर्ने अधिकार यसलाई छ। संसद बस्नुभन्दा अगावै लिएर आउने भनेको सरकारको एकदमै कलुषित भावना अर्थात् यो खराब चाहिँ चरित्र यसले उजागर गर्छ। त्यसले गर्दा यस्तो कुरालाई बढावा दिनु हुँदैन। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसभित्रै यो अध्यादेशको चर्को विरोध भएको छ। पार्टीभित्र र बाहिरको विरोधलाई भने प्रधानमन्त्री शेरबहादुर देउवाले सुनेको नसुने गरेका छन्। उनका सहयोगीहरू यति गम्भीर विषयलाई पनि आवश्यकता अनुसार भनेर पन्छाउन खोजिरहेका छन्। ल्याउनै हुँदैन थियो कुनै चाहिँ यो संसद नहुँदाखेरि अध्यादेश नै कुनै ल्याउनु हुँदैन भन्ने कुरासँग चाहिँ सहमत हुन सकिँदैन। त्यो अध्यादेश भनेकै त्यही बेलामा संसद नभएकै बेलामा आउने विषयवस्तु तर कुन अवस्थामा र किन भन्ने बारेमा अवश्य पनि त्यसको पक्ष विपक्षमा चर्चा परिचर्चा हुन सक्दछ। सत्ता स्वार्थकै लागि संसद छलेर अध्यादेशको श्रृङ्खला दलहरूले पछिल्लो 5 वर्षमा अधिक चलाए। एमाले नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्दै अध्यादेशकै भरमा मुलुक चलाउने प्रयास गरेको थियो। त्यसपछि लोकतन्त्र र संविधानको रक्षा गर्ने भन्दै सत्तामा आएका गठबन्धन दलले पनि दल फुटाउन संसदको उपेक्षा गरेर अध्यादेश नै ल्याए। भावी सरकारको बहुमत पुर्याउन काम चलाउ सरकारले फौजदारी कार्यविधि संहिता नै फेर्न खोजेको छ। विपक्षी एमालेले भने यसलाई सत्ताका लागि गरिएको प्रपञ्च भनेको छ। शासनका लागि कानुन बनाउन खोजियो यस्तो पनि हुन्छ र? कानुनको शासन हुनुपर्ने ठाउँमा शासनका लागि कानुन बनाउने कुरा उचित हुन्छ? त्यस अर्थमा हामीले जहिलेसुकै पनि लोकतन्त्रमा कानुनको शासनको कुरा गर्नुपर्छ, शासनका लागि कानुनको कुरा होइन। संसद छलेर अध्यादेशले मुलुक चलाउन खोज्नु लोकतान्त्रिक विधि र पद्धतिमाथिकै प्रहार हो। निर्वाचन सकिएर नयाँ संसदले काम सुरु गर्न लागेका बेला काम चलाउ सरकारले हतार ल्याएको अध्यादेशले न्याय र सुशासनको मर्मलाई नै निमोट्न खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम प्रसाईका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। राजनीतिक स्वार्थ पुरा गर्न संसद छल्दै अध्यादेश ल्याउने प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज। अहिले अध्यादेश ल्याउन उहाँहरूलाई चाहिँ त्यो अधिकार पनि छैन, त्यो गर्नु पनि हुँदैन। यो जनताको मतको यो अपमान भएको छ। कुर्सीमा पुग्नको लागि सरकार जोगाउनको लागि त्यस्ता व्यक्तिहरूको चाहिँ अध्यादेश मार्फत कैद मिना गर्नु भनेको अत्यन्तै ठुलो चाहिँ अपराध हो। ल मेकिङ भनेपछि चाहिँ पार्लियामेन्टबाट हुनुपर्ने हो। यसले चाहिँ देशलाई एउटा अस्थिरताको बाटोमा लिएर जान्छ। भोलि यसले चाहिँ एउटा कानुन र एउटा नियमको चाहिँ यसले पालना गर्दैन। त्यस्तो खालको अध्यादेश ल्याउँछ भने यो चाहिँ कानुनको शासनलाई धज्जी उडाउने काम हो। मौजुदा कानुन नभएका बेलामा आवश्यकता नि पर्न सक्छ, तर नेपालको परिप्रेक्ष्यमा चाहिँ यो आफ्नो निहित स्वार्थ पुरा गर्नको निमित्त यो चाहिँ त्यति उपयुक्त देखिएको छैन। यो चाहिँ राम्रो भएन। अब संविधानको चाहिँ यसले धज्जी नै उडाए। यहाँ त हाम्रो आवश्यकता छ भने नराम्रो पनि मान्छेलाई राम्रो घोषणा गरिदिने र आवश्यकता छैन भने राम्रो मान्छेलाई पनि फाल दिने। कुनै पनि अब अपराध गरेर पनि राज्यमा पुग्ने रहेछ भन्ने चाहिँ सन्देश दियो। अहिलेको चुनावी सरकारले यो अध्यादेश ल्याउनु कुनै दृष्टिकोणले उपयुक्त छैन। यो चाहिँ सरासर जनादेशको चाहिँ अपहेलना हो। यो गर्नु चाहिँ एकदमै गलत हो। जनतालाई धोका दिने काम हो, स्वार्थी काम हो। व्यक्तिगत स्वार्थको लागि र त्यसलाई दुरुपयोग गर्न ल्याउने हो भनेदेखि त्यो राम्रो होइन। यो चाहिँ जनादेशको चाहिँ ठाडो चाहिँ उल्लङ्घन हो। यो चाहिँ अहिले सरकारले गर्न थालेको कुरा चाहिँ गलत छ। जनतालाई एकदम घातक हो। यो सरासर गलत हो।
जसले गर्दाखेरि देशमा अस्थिरता निम्ति नि कानुनी राज्यको उपहास हुने गर्छ। राजनीतिक स्वार्थको लागि, सत्ताको लागि ल्याउने विधि विधान नियमहरू र यो संसदलाई मिच्ने प्रवृत्तिको अत्यन्तै घोर निन्दा गर्दछु। सत्ता सञ्चालनको लागि जे पनि गर्ने जुन प्रवृत्ति देखा परेको छ यो वास्तवमा देशको हितमा छैन। कानुन सरकारले आफै उल्लङ्घन गरेको कारणले गर्दा यो कानुन विपरीत भएको मलाई लाग्छ। यसरी अध्यादेश ल्याउँदै कानुन निर्माण अथवा राज्य चलाउने सत्ता सञ्चालन गर्ने हो भने त देशमा निर्वाचन गर्ने नयाँ प्रतिनिधिहरू फेरि छनौट गरेर ल्याउने त्यसको त औचित्य नै देखिएन नि। ब्रेकपछि पुनः स्वागत छ। फौजदारी कसुर अन्तर्गतका मुद्दा फिर्ता लिने सम्बन्धी कानुन संशोधनका लागि सरकारले अध्यादेश ल्याउने निर्णय गरेपछि सर्वत्र विरोध सुरु भएको छ। कुनै समय राज्यकै लागि सुरक्षा चुनौती बनेका राजनैतिक दलका केही व्यक्तिहरू चुनावमा निर्वाचित भएपछि सत्ताको अङ्कगणितका लागि सरकारले अध्यादेश ल्याएको हो। सोमबार शीतल निवास पठाइएको अध्यादेशले टिकापुर काण्डमा दोषी ठहर भई कारागारमा रहेका रेशम चौधरी मात्र होइन, सिके राउत र विप्लव समूहका कार्यकर्तालाई पनि छुट दिन सक्छ। सरकारले ल्याएको अध्यादेशले मुख्य 3वटा राजनैतिक पार्टीलाई लक्षित गरेको छ। नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टी, जसका कार्यकर्ता गम्भीर अपराधको कसुरमा जेल सजाय तथा फरारको सूचीमा छन्। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा थरुहोट आन्दोलनका क्रममा एक एसएसपी सहित 7 सुरक्षाकर्मी र 2 वर्षीय बालकको ज्यान गएको थियो। सो घटनाका मुख्य आरोपीका रूपमा लिएका रेशमलाल चौधरी अहिले जन्मकैदको सजाय भोगिरहेका छन्। 57 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाइएकोमा अहिले 6 जना कारागारमा छन् भने 32 जना फरार छन्। मधेसमा नयाँ पार्टीका रूपमा उदाएको सिके राउत नेतृत्वको जनमत पार्टीले पनि आफ्ना कार्यकर्तामाथि लागेको मुद्दा फिर्तालाई शर्त बनाएको छ। कुनै समय देश टुक्र्याउने एजेन्डा बोकेका सिके राउतलाई तराईको मुख्य सुरक्षा चुनौती मानिएको थियो। उनले खोलेको जनमत पार्टीका 14 जना अहिलेसम्म फरारकै सूचीमा छन्। त्यही पार्टीका 5 जना सांसदका लागि अध्यादेश मार्फत सरकारले छुटकारा दिने बाटो खोल्न लागेको हो। त्यसो त नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वार्तामा आउँदा नै कार्यकर्तामाथि लागेका मुद्दा फिर्तालाई मुख्य शर्त बनाएको थियो। यदि सरकारले ल्याएको अध्यादेशले सबै अपराधमा मुद्दा फिर्ता लिने व्यवस्था गर्यो भने कारागारमा सजाय भोगेका तथा पूर्वपक्षका लागि थुनामा रहेका विप्लवका 39 जना कार्यकर्तालाई छुट दिन सक्छ। सरकारले विभिन्न चरणमा जिल्ला प्रशासन कार्यालयहरूबाट चलाइएको मुद्दा फिर्ता लिएकै कारण विप्लव समूहका हेमन्त प्रकाश ओली, खड्गबहादुर विश्वकर्मा र धर्मेन्द्र वास्तुला लगायतका मुद्दा फिर्ता भएका थिए। उनीहरू सबै बम विस्फोट गराई 9 जनाको ज्यान गएको घटनाका आरोपी पनि थिए। के मानिसको ज्यानै जाने गरी भएका घटनामा सरकार आफैले चलाएको मुद्दा पीडित परिवारसँग सरकारले नराखी फिर्ता लिन मिल्छ? प्रश्न यसैमा छ। त्यो मुद्दाको बारेमा कति बुझेको छ, त्यसको पछाडिको चाहिँ नि त्यो फिर्ता लिइसके पछाडिको परिणामहरू के पर्छ, राष्ट्रिय सुरक्षा, सामाजिक सुरक्षा, सार्वजनिक हितका कुराहरूको चाहिँ विश्लेषण र अध्ययन गरेको छ कि छैन र सम्बन्धित पीडित व्यक्तिहरू त्यो मुद्दासँग जोडिएका पीडित व्यक्ति, मैले अघि पनि भनेको थिएँ, पीडित व्यक्तिहरूको सहमति र उनीहरूको चाहिँ मन्जुरी लिएको अवस्था छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। कानुनमा नागरिकता, लागु औषध, वन्यजन्तु सम्पत्ति शुद्धिकरण र अमानवीय तवरले नियन्त्रणमा लिएर गरिने क्रूर हत्या लगायत 11 खाले अपराधलाई फिर्ता लिन नमिल्ने जघन्य अपराधको सूचीमा राखिएका छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 12 दलले संसदमा प्रवेश पाएका छन्। तीमध्ये 7 दल मात्रै 3% थ्रेसहोल्ड घटाएर राष्ट्रिय पार्टी बन्न सफल भए। यसअनुसार उनीहरूले समानुपातिक तर्फका 110 मध्ये आफूले पाउने सिटका लागि सांसदको सूची निर्वाचन आयोगमा बुझाएका छन्। सूची अनुसार 77 जिल्लामध्ये कुनैबाट 10 जनासम्म परेका छन् भने कुनै जिल्लाको प्रतिनिधित्व शून्य देखिएको छ। दलहरूले बुझाएको सूची अनुसार समानुपातिकको 110 सिटमा सबैभन्दा धेरै काठमाडौँमा छन्। यहाँबाट नेपाली काङ्ग्रेसका 5, एमालेका 2, राष्ट्रिय स्वतन्त्र पार्टीका 2 र माओवादी केन्द्रका 1 जना छानिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाबाट 8 जनाले अवसर पाएका छन्।
जसमा 4 जना एमालेबाट, 2 जना राष्ट्रिय स्वतन्त्र पार्टी र 1 जना काङ्ग्रेस र जसपाका छन्। धनुषाबाट 5 र बर्दिया तथा सिराबाट 4 जना छन् भने दाङ, महोत्तरी, सर्लाही, भोजपुर, ताप्लेजुङ, दैलेख, जुम्ला, ललितपुर, नुवाकोट, कास्की, चितवन र धादिङ गरी 12 जिल्लाबाट 3 जना छन्। त्यस्तै कपिलवस्तु, गुल्मी, सुनसरी, कैलाली, मोरङ, काभ्रेपलाञ्चोक लगायत 11 जिल्लाबाट 2 जना छानिँदा सल्यान, रौतहट, दोलखा, बारा लगायत 16 जिल्लाबाट 1 जना मात्रै छानिएका छन्। तर कालीकोट, सुर्खेत, हुम्ला, मुगु, डोल्पा, मनाङ, मुस्ताङ, डोटी, अछाम, कञ्चनपुर, बागलुङ, प्युठान, इलाम, तनहु, बैतडी, डडेलधुरा, दार्चुला, स्याङ्जा, रसुवा, दोलखा, रुकुम पूर्व, तेह्रथुम, म्याग्दी, रामेछाप, लमजुम सहित 32 जिल्लाबाट भने समानुपातिक सूचीमा 1 जना पनि पर्न सकेनन्। प्रतिनिधि सभामा 110 सिटमा जातीय क्लस्टर अनुसार सांसद चुनिने व्यवस्था छ। यसरी प्रतिनिधित्व गराउँदा महिलाको सङ्ख्या 33% पुर्याउनै पर्ने संवैधानिक व्यवस्था छ। कान्तिपुर समाचारका लागि प्रकाश बम, काठमाडौँ। प्रतिनिधि सभा निर्वाचनमा अप्रत्याशित नतिजा हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समानुपातिक सांसदको विषयलाई लिएर असन्तुष्टि चुलिएको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फका 13 जना सांसदको नाम पठाउँदा पार्टी सभापति रवि लामिछाने र महामन्त्री मुकुल ढकालले एकपक्षी मनोनयन गरेको आरोप केन्द्रीय सदस्यहरूले लगाएका छन्। पार्टी प्रवक्ता समेत रहेका ढकालले भने प्रारम्भिक निर्वाचन प्रणालीबाट छानिएकाहरूलाई सांसद चयन गरिएको बताए। असोज 3 गते भएको निर्णय त्यसपछि त्यसलाई सच्याउन दिएको समयमा कतिपय साथीहरूले नाम झिक्नुभयो। नाम झिकेपछि त्यहाँनिर हामीले हाल्दाखेरि पनि नयाँ नामहरू पनि हामीले तल पुच्छरबाट हाल्दै गएको छ। त्यसरी हालेको छ र निर्वाचन आयोगले कार्तिक 7 गते अन्तिम उम्मेदवारको सूची सार्वजनिक गरेको छ। त्यो क्रममा समग्र बन्द सूचीको क्रमसङ्ख्यामा को परेको छ भनेर त्यहाँनिर देखिएको छ। नि त यो त पहिल्यै यो विवादहरूलाई या भनौँ या कुनै कुराहरू अर्को कोणबाट भनिएको छ, त्यो कुराहरू त पहिल्यै नै असोज 3 गतेको निर्णयबाट टुङ्गिसकेको विषय हो। आज आएर फेरि पार्टी त अब असोज 3 गते त फर्कादैन। गणेश कार्की लगायतका केन्द्रीय सदस्यहरूले भने सभापति र महामन्त्रीले लोकतान्त्रिक प्रक्रिया अवलम्बन नगरेको र आफू निकटका मात्रै सांसद बनाएको आरोप लगाएका छन्। असन्तुष्ट समूहले पार्टीमा छलफल समेत नगरी सरकारमा सहभागी हुन खोजेको भन्दै नेतृत्वको आलोचना गरेको छ। जान्नेलाई छान्ने त्यो भनेको अर्थ के, अनि हामीले बाचापत्रमा पनि के लेखेका छौँ भने स्वार्थबाजी नै नियुक्तिहरूमा चाहिँ नियुक्ति भएको छ भने पनि त्यसलाई कारबाही गर्ने सम्मको हामीले बाचापत्र लेखेका छौँ। तर के हो भन्दा प्रत्यक्ष देखिन्छ खसारिया महिलाको 1 नम्बरमा हुनुभएको चाहिँ हाम्रो महामन्त्री तथा प्रवक्ताको प्रिन्सिपल, पहिलेको प्रिन्सिपल, 2 नम्बरमा हुनुभएको निशा डाङ्गे उहाँको कर्मचारी, उही व्यक्तिहरू र छान्नेको भन्दा त्यो उम्मेदवार दिने छान्ने गैर प्राविधिक पक्ष हेर्ने को भन्दा त्यसको नेतृत्व गर्ने मुकुल ढकाल सिधै स्वार्थबाजीको देखिने। राष्ट्रिय स्वतन्त्र पार्टीको 24 सदस्यीय केन्द्रीय समिति छ। 6 महिना अघि मात्र निर्वाचन आयोगमा दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 गरी 20 सिट जितेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अनिवार्य अवकाश पाएर भोलिदेखि न्यायपालिकाको नेतृत्वबाट बहिरिँदैछन्। नियुक्त भएदेखि नै विवादमा तानिएका जबराले झन्डै 4 वर्षको कार्यकालमा 10 महिना त निलम्बित अवस्थामै बिताए। कार्यकालको अन्तिम वर्षमा पुगेपछि उनले महाअभियोगको सामना गर्नु पर्यो। निवृत्त हुँदा पनि जबराले आफूमाथि लागेको महाअभियोगको कलङ्क बोकेरै जाँदैछन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकालमा न्यायालयकै विश्वसनीयतामाथि प्रश्न खडा भयो। न्यायमूर्तिका रूपमा उनले गरेका फैसलादेखि सर्वोच्चको नेतृत्व गर्दै मङ्सिर 27 गते अनिवार्य अवकाश पाउँदासम्म उनकै कारण भएको विवादले न्यायपालिका भित्रको विकृति स्वतःमै देखियो। जबरा विरुद्ध 21 वटा आरोप लगाएर सत्तारूढ दल काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले गत फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गरिएको थियो। तर महाभियोग टुङ्गोमा पुग्न सकेन। त्यही कारण जबराले महाभियोगको कलङ्क बोकेर मात्र होइन, न्यायालयमाथिको विश्वसनीयता समेत धुमिल्याएर बाहिरिँदैछन्। सर्वोच्च अदालतका न्यायाधीशहरू र नेपालको प्रधान न्यायाधीश यो सरकारको हातमा धेरै चाहिँ तपाईँको भल्नरेबल भएका छन्।
उनीहरूलाई जहिले पनि एउटा औँला ठडाएर कारबाहीमा ल्याउने, निलम्बन गर्ने र चाहिँ अनि कारबाही थन्काइदिने एउटा प्रयोग हुन सक्दछ र हामी देखिरहेका छौँ कि गलत प्रवृत्तिहरूले अन्त पाएको छैन भनेपछि त्यो पुनः दोहोरिन सक्दछ। अब चिन्ताको विषय चाहिँ यो हो। जबराको नियुक्तिदेखि उनले गरेका कैयौं फैसला र बहिर्गमन पनि विवादित नै भए। नेतृत्वकर्तामाथि लागेको बिचौलियाको नाइके तथा भ्रष्टाचारीसम्मका लान्छनाले न्यायालयमाथिको विश्वसनीयतालाई कमजोर बनायो। 2053मा न्याय सेवामा प्रवेश गरेका जबराले कैयौं विवादित फैसला गरेका थिए। विशेष अदालतको न्यायाधीश हुँदा जबराले खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश प्रसाद गुप्तालाई सफाई दिएका थिए। तर सर्वोच्चमा पुनरावेदन भएपछि विशेषको फैसला उल्टाउँदै उनीहरू भ्रष्टाचारी ठहर भएका थिए। वीरगञ्ज महानगरपालिकामा पर्ने छपकैया पोखरीलाई आफ्ना पारिवारिक नाता पर्ने व्यक्तिको नाममा हुने गरी उनले फैसला गरिदिए, जसका कारण लामो समय वीरगञ्जमा आन्दोलन नै भयो। त्यति मात्र होइन, नेपाल ट्रस्ट अन्तर्गत आएको राजदरबारको जग्गा पूर्व राजा ज्ञानेन्द्र साईकी छोरी प्रेरणाको नाममा गरिदिने तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद शाह र न्यायाधीश जबराको फैसला पछि सुशीला कार्कीको इजलासले उल्ट्याइदियो। पत्नी हत्याका आरोपी रञ्जन कोइरालाको सजाय घटाएर उनले न्याय प्रणालीमाथि नै प्रश्न उठ्ने काम गरेका थिए। कार्यपालिकामा भाग खोजेको आरोप पनि उनले खेप्नु पर्यो। उनका अरू पनि धेरै फैसला विवादित छन्। झण्डै 4 वर्षको कार्यकालमा 10 महिना निलम्बित अवस्थामा बिताएका जबरा त्यसअघि बार र सहकर्मीहरूको बहिष्कारले 3 महिनाभन्दा बढी समय बेन्चमा बस्नै पाएनन्। जनआस्था नै न्यायालयको शक्ति हो। त्यो शक्तिका आधारमा न्यायालयले तपाईँको प्रधानमन्त्रीसँगलाई पनि, सेनापतिका विरुद्धमा पनि, राजाका विरुद्ध पनि न्यायालयले आदेश गरेको नि हाम्रो देशमा, होइन? त्यसकारणले हो त्यो न्यायालयको जनआस्था चाहिँ एकदम खस्किएको छ। हामी कानुन व्यवसायको बारेमा पनि अहिले जनताले राम्रो भावना राखेका छैनन्, न्यायाधीशका बारेमा पनि जनताले राम्रो भावना राखेका छैनन्। किनभने हामीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका गल्तीका विरुद्ध सङ्घर्ष गर्नुपर्ने र उहाँ त्यो गल्तीमाथि गल्ती गरिरहेका कारणले गर्दा एक्सनका रिएक्सन भएका कारणले गर्दाखेरि मान्छेहरूले त्यसो भएको छ। संविधानको मान र स्वतन्त्र न्यायपालिकाको सम्मानलाई कायम राख्ने बाचा गर्दै न्यायपालिकाको नेतृत्व गरेका जबराले न्यायमूर्तिको छविलाई पनि धुमी ल्याएर जाँदैछन्। अब न्यायपालिकाको छवि सुधार गर्न सर्वोच्चको आगामी नेतृत्व र नेपाल बारले निकै कठिन प्रयास गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ अवतार राई र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। 2072 सालमा कैलालीबाट सुरु भएको स्वास्थ्य बिमा अहिले 77 जिल्लामै पुगेको छ। यसबाट नागरिकले अपेक्षित लाभ समेत लिन थालिसकेका छन्। तर कतिपयले आवश्यक नपरे पनि बिमा सुविधा लिने र स्वास्थ्य संस्थाले उपचार बापतको रकम दाबी गर्ने गरेकाले यसलाई थप व्यवस्थित बनाउन अब बिमामा आबद्ध नागरिकले उपचार गर्दा थप 10% रकम आफैले तिर्नुपर्ने गरी कार्यविधि मस्यौदा तयार गरिँदैछ। निजी, सरकारी र सामुदायिक गरी देशैभर अहिले 451वटा स्वास्थ्य संस्था बिमामा सूचीकृत छन्। यस अन्तर्गत 3500 रुपियाँ तिरेमा 1 वर्षभित्र 5 जनाको परिवारले 1 लाखसम्मको उपचार पाउने व्यवस्था छ। त्यसबाहेक प्रति व्यक्ति 700 तिर्दा 20,000 रुपियाँको सेवा थप हुन्छ र 10 जनाको परिवारले वर्षभरिमा 2 लाखसम्मको उपचार पाउँछन्। यसबाट बिरामी लाभान्वित भइरहेका छन्। पहुँच नभएकाहरूका लागि पनि यो बिमाले गर्दाखेरि उनीहरूले आफूले पाएको दिएको औषधिहरू सेवन गर्न सक्छन्, होइन? अपरेसनहरू गर्दा छुट हुन्छ, हरेक कुरामा उनीहरूलाई सुविधा हुन्छ। सरकारले लिएर आएको कार्यक्रमहरूमा चाहिँ सबैभन्दा प्रभावकारी देखिएको र विपन्न वर्गका लागि सबैभन्दा प्रभावकारी देखिएको स्वास्थ्य बिमा हो। स्वास्थ्य बिमा बोर्डले सूचीकृत स्वास्थ्य संस्थाहरूलाई बिमा बापतको रकम भुक्तानी गर्ने गर्छ। सोही अनुसार अधिकांशलाई भदौसम्मको भुक्तानी दिइसकेको र बाँकीको पनि छिट्टै समस्या समाधान हुने बोर्डको भनाइ छ। तर अस्पतालहरूले शोध भर्ना बापतको रकम समयमै नपाउँदा थप समस्या भइरहेको बताउँदै आइरहेका छन्। हालसालै अब रेगुलर हुन थालेको छ। 3 महिना 4 महिना उहाँहरूले रेगुलर दिइराख्नु भएको छ। अब पहिलाको हाम्रो केही अब प्राविधिक कमजोरीको कारणले गर्दा समयमा क्लेम गर्न नसकेको कारणले गर्दा अब त्यही हो 5-6 करोड बाँकी होला। समयमा पैसा आइदिएन। अब समयमा पैसा आइदिएन भने उसले जुन टेन्डर गर्छ त्यो समयमा टेन्डर गर्न सकेन। त्यसकारण जति औषधि हस्पिटलले उपलब्धता गराउनु पर्ने हो त्यो औषधि चाहिँ उपलब्धता गराउन सकिरहेको छैन। त्यसबाहेक कतिपय बिमितहरूले आवश्यक नै नपरी बिमा सुविधा लिने र कतिपय स्वास्थ्य संस्थाहरूले समेत अनावश्यक परीक्षण गरिदिने हुँदा व्यवहार थपिएकाले बोर्डले सहभुक्तानी अर्थात् बिमा अन्तर्गत उपचार गराउँदा थप 10% तिर्नुपर्ने कार्यविधि तयार गर्दैछ।
अहिले हामीले लक्षित वर्ग भन्दा 7वटा लक्षित वर्गलाई यो सहभुक्तानीको व्यवस्था नगर्ने, अन्यत्रको हकमा त्यसै गरेर यो आधारभूत सेवा प्रदान गर्ने, जस्तै प्राथमिक स्वास्थ्य केन्द्र, नगर अस्पताल, जिल्लामा भएको प्रदेश अस्पतालसम्मलाई यो सहभुक्तानीको व्यवस्था नगर्ने र अर्को चाहिँ इमर्जेन्सीमा होइन कुनै अपरझट इमर्जेन्सी परेर आउने बिरामीको लागि सहभुक्तानीको व्यवस्था नगर्ने र प्रेसन्ट भएर होइन ठुला अस्पतालमा गएर उपचार गर्नुपर्ने त्यस्तो अवस्थामा केही सहभुक्तानीको व्यवस्था गरेर अनि अगाडि बढ्ने भन्ने एउटा चाहिँ कार्यक्रम यो वर्ष छ। तर नागरिकले थप 10% तिर्नुपर्ने व्यवस्था गरिँदा दीर्घकालीन रूपमा फाइदा नगर्ने जानकार बताउँछन्। यो यदि लगाउने हो भने पनि लगाउन त्यति उपयुक्त देखिँदैन, नलगाउनु चाहिँ अति उत्तम हो। तर लगाउनु यदि त्यस्तै किसिमको अब कन्सेन्सस भयो, त्यस्तै छलफल भयो, बृहत छलफलबाट त्यस्तो कुराहरू आयो भने पनि यो अल्पकालीन मात्रै हुन्छ। दीर्घकालमा तपाईँको बिमितलाई 100% चार्ज गरेर अनि स्वास्थ्य बिमाको सुविधा प्रदान गर्ने भनेको यो व्यावहारिक र सैद्धान्तिक रूपले पनि मिल्दैन। बिमितलाई आर्थिक भार थप्ने भन्दा पनि गुणस्तरीय सेवा र स्वास्थ्य बिमामा देखिएका समस्या समाधान गर्नेतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आन्तरिक रूपमा विद्युत खपत बढाउने भन्दा निर्यातमा जोड दिने सरकारको नियतलाई के भन्ने? ए उपभोक्ताप्रति उपेक्षा, बी घाटाको व्यापार, सी व्यावहारिक कठिनाई। जनमतको अन्तिम परिणाम यस्तो छ, ए उपभोक्ताप्रति उपेक्षामा 58%, बी घाटाको व्यापारमा 27% र सी व्यावहारिक कठिनाइमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, स्वास्थ्य बिमाका नाममा नागरिकमाथि थप आर्थिक भार पार्ने सरकारी तयारीलाई के भन्ने? ए नागरिकमाथि खेलवाड, बी दुरुपयोग भएपछिको बाध्यता र सी राज्यले धान्नै सकेन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मेलम्चीको पानी वितरण गर्न थालेपछि काठमाडौँका विभिन्न स्थानका पाइपलाइनमा क्षति पुगेको छ। पुराना पाइप लिकेज हुँदा केही ठाउँका सडक नै जलमग्न भए। यता खानेपानी लिमिटेडले विद्युत प्राधिकरणले तार भूमिगत गर्दा केही ठाउँमा पाइप फुटेको बताएको छ। गत शुक्रबारदेखि KUKLलाई उपत्यकामा पानी वितरण गरेको छ। अहिले मेलम्चीको पानी दैनिक 2.5 करोड लिटर मात्रै वितरण प्रणालीमा पठाइएको छ। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी वितरण गर्ने तयारी छ। अर्थ र विकास। विशेष अदालतले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका तत्कालीन कार्यकारी निर्देशक शशिकान्त गौतमलाई भ्रष्टाचारी ठहर गरेको छ। गौतमले बोर्डको कार्यकारी हुँदा भ्रष्टाचार गरेको ठहर गर्दै अदालतले 3 महिना कैद र 10,000 रुपैयाँ जरिवाना गर्ने फैसला गरेको छ। गौतमले आफै पदपूर्ति समितिको संयोजक हुँदा पदको दुरुपयोग गरी योग्यता नपुगेको व्यक्तिलाई कर्मचारी नियुक्त गरेको भन्दै गत जेठ 26 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। गौतमसँगै शाखा प्रमुख रघुपति चौधरीलाई पनि अदालतले दोषी ठहर गरेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले मुख्य प्रशिक्षक मनोज प्रभाकरलाई बर्खास्त गर्ने भएको छ। विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया भ्रमणमा खराब प्रदर्शन गरेपछि क्यानले भारतीय प्रशिक्षक प्रभाकरलाई हटाउने निर्णय गरेको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार नेपाली टिमको खराब नतिजाकै कारण प्रभाकरलाई जिम्मेवारी मुक्त गर्ने सहमति भएको छ। नेपाल फर्किएपछि क्यानले प्रशिक्षक प्रभाकरसँग समीक्षा बैठक गरेको थियो। बैठकमा उनीसँग ब्याटिङ अर्डर, खेलाडी छनौटमा समन्वय नगरेको, खराब नतिजा लगायतका विषयमा प्रश्न सोधिएको थियो। प्रभाकरको जवाफबाट सन्तुष्ट नभएपछि क्यानले 6 महिना नपुग्दै उनलाई पदबाट हटाउने निष्कर्ष निकालेको हो। प्रभाकर भारत फर्किसकेका छन्। विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया भ्रमणमा नेपाल जितविहीन बनेको थियो। नामिबियासँगको पहिलो खेल वर्षाले रद्द हुँदा नेपालले 1 अङ्क पाएको थियो। दोस्रो खेलमा नेपाल 86 रनले पराजित भएको थियो। स्कटल्यान्डसँग 3 र 8 विकेटको हार बेहोरेको थियो।
चारै खेलमा नेपालको ब्याटिङ अर्डर हेरफेर भएको थियो। लिग 2मा नेपालले अहिलेसम्म खेल्दा जित ननिकालेको सिरिज यही एउटा मात्र हो। रोहित पौडेलको कप्तानीमा र प्रभाकरको प्रशिक्षणमा नेपालको यो पहिलो सिरिज तथा टुर थियो। 24 खेलमा नेपालको जम्मा 18 अङ्क छ र तालिकाको 6औं स्थानमा छ। शीर्ष 3मा रहँदै एक दिवसीय विश्वकपको ग्लोबल छनौट खेल्न पुग्ने सम्भावना लगभग सकिएको छ। शीर्ष 5मा रहेर ओडिआई जोगाउन सङ्घर्ष गरिरहेको नेपालले बाँकी 12 मध्ये 9 खेल जित्नुपर्छ। प्रबुद्धु दासा नायकले राजीनामा दिएपछि प्रभाकर गत साउन 23मा नियुक्त भएका थिए। नेपालले पछिल्ला 7 खेलमा 200 रनको स्कोर बनाउन सकेको छैन। प्रभाकरको प्रशिक्षणमा केन्या विरुद्धको 5 खेलको T20 सिरिज 3-2 ले जितेको नेपालले 3 खेलको वनडे सिरिज क्लिन स्वेप गरेको थियो। ब्याटिङमा अपेक्षाकृत प्रदर्शन नदेखिए पनि गत महिना युएईसँग खेलेको 3 खेलको ओडिआई सिरिज भने नेपालले 2-1 ले जितेको थियो। त्यसपछि लिग 2मा सहभागी नेपाली टिमको ब्याटिङ अर्डरमा अनावश्यक परिवर्तन गरेको प्रभाकरमाथि आरोप छ। आधुनिक फुटबलका अब्बल खेलाडीको सूचीमा पर्छन् अर्जेन्टिनाका लियोनल मेस्सी र क्रोएसियाका लुका मोड्रिच। सक्रिय खेल जीवनको उत्तरार्धमा आएका यी दुई लेजेन्डको भेट फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता विश्वकपमा हुँदैछ। 2 पटकको च्याम्पियन अर्जेन्टिना र साबिक उपविजेता क्रोएसिया आम्ने सामने हुँदा मेस्सी र मोड्रिच मध्ये एकको यात्रा सेमिफाइनलमै समाप्त हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।